समन्वेषण नेपाली आदिवासी पहिचान। यो पुस्तक चाहिँ इक्साहाङ इक्मिसु बेगा थोबोजुम काठमाडौँ नेपालले प्रकाशन गरेको हो र यस पुस्तकबाट लिएको एउटा यो लेख छ। लिम्बू भाषा शिक्षाको इतिहास, वर्तमान र भविष्य एक सिंहावलोकन, जसलाई लेख्नु भएको छ अमर प्राज्ञ अमर तुम्याहाङले। निसाममाङ ए सेवारो, हे विद्याकी देवी प्रणाम, ए निङवा नु बचोगे ओ मन पवित्र बनाऊ है, हारा माङ इछिङे ओ ए देवी शीघ्र कल्पिनु है, निसाम माङ ए सेवारो, हे विद्याकी देवी प्रणाम, नुबा सक्सक नाक्तिगेरो असल विद्या माग्छौ है, सक्सक ने म्यागिगेरो विद्या बिना मासिन्छौ है, निसाम माङ ए सेवारो, हे विद्याकी देवी प्रणाम। यो चाहिँ 1938 मा स्थापित जम्बुक मेमोरियल चुम्लुङ स्कुलमा हरेक बिहान विद्यार्थीले गाउने प्रार्थना गीत थियो। यस अन्तर्गत लिम्बू भाषा शिक्षा परम्पराको आधार फेदाङमा शिक्षा प्रणाली। लिम्बू भाषा शिक्षाको परम्परा फेदाङमा शिक्षण एकै प्रणालीको मुन्दुमी शिक्षाबाट आरम्भ भएको र आज तक प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसको प्रभाव लिम्बू जीवन पद्धतिमा कायम रहेको छ। सुब्बा 2012 का अनुसार फेदाङमा शिक्षण सिकाइ परम्परा सामानिजमबाट आरम्भ भई हाइरोफेनी चरणमा विकसित भएको हो। यसले धर्मको रूपमा धर्मको रूप लिएपछि हाइरोफेनीबाट थियोफेनी चरणमा प्रवेश हुन गएको छ। तथापि फेदाङमा शिक्षण सिकाइ परम्परा प्रभावकारी रूपमा कायमै रहेको छ। लिम्बू हाङ तथा अंशीहरूको अगुवाईमा चलेको शिक्षा परम्परा। फेदाङमा शिक्षण सिकाइ परम्पराका साथै लिम्बू हाङहरू र अंशीहरूको अगुवाईमा पनि लिम्बू भाषा शिक्षाले विस्तार हुने अवसर पायो। यस क्षेत्रका केही अगुवाहरू निम्नानुसार रहेका छन्। माराङ हाङ भेन्सिटार्ड 1906 का अनुसार तिब्बती मूलका श्री शोभा वंशका माराङ हाङले लिम्बुवानमा शासन गरे। पृष्ठ 105 मा छ। उनका अनुसार माराङ राजा जननिर्वाचित राजा थिए। माराङ राजाले लेखन कलाका लागि जनसमक्ष लिपि चलाए। यही कुरालाई सुबेदार बाजवीर सुब्बाले सन् 1928 सालमा प्रकाशन गरेको तुम याक्थुङ निङवा पुसाप्लाको भूमिकाको पहिलो वाक्यमा नै यसरी उल्लेख गरेका छन्। श्री किरात याक्थुङ अक्षर 700 सालमा माराङ राजाद्वारा बनिएको हो। अब अर्को हुनुहुन्छ श्रीजङ्गा हाङ भेन्सिटार्ड 1906 मा 105 मा 1906 मा लेखेको 105 मा ले करिब 9 शताब्दीमा प्रसिद्ध श्रीजङ्गा लिम्बू नायकको रूपमा उदाए। उनले एक प्रकारको लिपि निर्माण गरी लिम्बूहरूलाई लेखन कला सिकाए। Probably in the 9th century appeared the famous Sirijanga, the defeat made divine hero of the Limbus. Sirijanga taught the Limbus the art of writing by inventing a kind of character. पृष्ठ 105 भने उल्लेख गरेका छन्। किराँती इतिहासकार चेम्जोङ 2003/2059 का अनुसार मकवान स्यान राजापछि राजा भएका श्रीजङ्गा हाङ तिब्बत गई सङ्गत गरी सन्तहरूबाट विद्या प्राप्त गरी आफ्नो देशमा आए। उनले आफ्ना सारा राज्यमा पाठशाला खोली विद्या प्रचार गरे। पृष्ठ 25 भनी उल्लेख गरिएका छन्। तर श्रीजङ्गा हाङले तत्कालीन समयमा खोलेको विद्यालय कस्तो थियो, कस्तो पुस्तकहरू पढाइन्थ्यो, कस्ता शिक्षक शिक्षिका थिए भन्ने प्रमाण हामीसँग वर्तमानमा उपलब्ध छैन।
चेम्जोङ 2003/2059 ले नै श्रीजङ्गाहाङको समयमा श्रीजङ्गा मुन्दुम साप्ला र साम्लो साप्ला प्रकाशित भएको उल्लेख गरेका छन्। सायद ती पुस्तकहरू नै श्रीजङ्गाहाङले खोलेको पाठशालाहरूमा पढाइए होला भने अनुमान गर्न सकिन्छ। दिक्पाल 2067 का अनुसार श्रीजङ्गाहाङले सन् 880 देखि 915 सम्म शासन गरेका थिए। त्यसैगरी अर्को हुनुहुन्छ तेअंशी श्रीजङ्गा अर्जुन लिम्बू 2055 15 पेजमा का अनुसार तेअंशी श्रीजङ्गा सन् 1704 देखि 1741 लिम्बू समुदायका राष्ट्रिय विभूति हुन्। लिम्बुवानमा शिक्षाको प्रचार प्रसारमा निर्लिप्त तेअंशी श्रीजङ्गाले तत्कालीन सुखिम राज्यमा रहेका लिम्बुहरूलाई साङ्गा छोलिङ गुम्बाबाट तिब्बती लिपिमा लेखिएको बुद्ध धर्म पढ्न लगाउने, लिम्बू समाजलाई बुद्ध धर्म अनुसरण गर्न लगाउने र लिम्बू धर्म परम्परा छोड्न लगाउने राज्यले अभियान चलाएको थाहा पाए। त्यसपछि स्वधर्म संस्कृति भाषा लिपि साहित्य संरक्षण गरी याक्थुङ सभ्यता बचाउनका लागि उनी आफ्ना 8 जना शिष्यसहित सुखिम गए। तेअंशी श्रीजङ्गा सन् 1734 सिक्किम प्रवेश गरी मातामका पोदोक कङ्लिबा इजमसँगको भेट गरेको तथ्य पाइन्छ। त्यसपछि तिब्बती लिपि र बुद्ध धर्मको विरोध अभियान, लिम्बू भाषा साहित्य र किराँत लिपिका साथै लिम्बू धर्म संस्कारको प्रचार गर्न थाले। लिम्बू समुदायमा यसको व्यापक प्रभाव पर्यो र ठुलो पुनर्जागरणको अभियान चल्यो। लिम्बूहरू साङ्गा छोलिङ गुम्बामा पढ्न जान छाडे, तर राज्य भने उनीहरूसँग सङ्कित भयो। राज्यको साँठगाँठ ठासाङ लामाहरूले श्रृङ्खलाबद्ध बैठकपछि श्रीजङ्गा विरुद्ध षड्यन्त्र रची राब्देन्चीमा प्रशासक टामडिङ ग्याल्पोलाई भने र उनको आदेशअनुसार गुम्बाका ठासाङ लामाहरूले उनलाई पक्रेपछि तेअंशीले मलाई काटे पनि मर्दिन, भालाले घोचे पनि मर्दिन इमानसिंहका अनुसार लामाहरूलाई भनेपछि मार्तामस्थित कालेज र रेसी खोलाको दोभानमा रुखमा उनलाई बाँधी गोपे बाँसका विषालु बाणहरूले हानी उनको हत्यार गरे। यसरी श्रीजङ्गाको शासनकालको करिब 800 वर्षपछि लिम्बू भाषा लिपि साहित्य शिक्षा धर्म संस्कृतिमा आएको व्यापक पुनर्जागरण र विकासका अभियानमा ठुलो ठेस लाग्यो। तेअंशी श्रीजङ्गाको शहादत पश्चात तर उनको अभियानले सिक्किमी राज्यले साङ्गा छोलिङ गुम्बाबाट याक्थुङ भाषा संस्कृति शिक्षामाथिको संस्थागत अतिक्रमणलाई रोकी आफ्नो मौलिक बाटोमा डोर्याउने कार्यको माइलखुट्टी निर्माण गर्यो। राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेन राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेन 1942 जन्मी 2005 मृत्यु भएको थियो। ले किराँत लिपिको प्रचार र प्रयोग, मुन्दुमको आलेख र प्रचार, किराँतीहरूमा शिक्षाको प्रचार राई 2066 भनेको छ मा विशेष योगदान गरेका छन्। नवल किशोर राई 2061 फाल्गुनन्दको शैक्षिक योगदान बारेमा लेख्छन्। किराँत लिपिको प्रयोग गरेर लिम्बू भाषाको प्रचार प्रसार मात्र गर्नु भएन, बरु यसैको माध्यमबाट सामान्य शिक्षादेखि आध्यात्मिक शिक्षाको जवाब उठाउनु भयो। अपठितहरू पठित भए, पठितहरू शिक्षित भए र उनीहरू समाजका उत्प्रेरक भएर गाउँ गाउँमा स्थापित भए। पृष्ठ 75 भनिएको छ। आफ्नो जीवनकालमा बनेको काबेली माङहिम, मारुङ पारुङ तेम्बे माङहिम, चिलिङसे माङहिम, सिलौती माङहिम, सत्रथुम गोस्वारा माङहिम, चुक्ची नाम्बा माङहिम, 8 जिल्ला माङहिम, जितपुर माङहिम, भोटाङ सिप्सु माङहिम, सत्यहाङमा माङहिम, भुटान म्याङबु 2066 जस्ता माङहिममा लिम्बू भाषामा शिक्षा प्रदान गर्ने कार्य महागुरु फाल्गुनन्दबाट भयो। अर्को हुनुहुन्छ लालसोर सेन्दाङ। नाङ्गे साधुको रूपमा चिनिने लालसोर सेन्दाङ विक्रम सम्वत 1910-2 मा जन्म भई 1986-10-17 ताप्लेजुङको छेन्ताङ आसपासका मानिसहरूलाई आफ्ना चेला बनाई याक्थुङ भाषा लिपि संस्कार संस्कृतिको प्रचार गरे र शिक्षाको ज्योति फैलाउने काम गरे। रणबहादुर म्याङबु 2062 का अनुसार विक्रम सम्वत 1972 को भदौ महिनामा पूर्व लिम्बुवानको छेन्ताङ गाउँमा जन्मेका लालसोर नाम गरेका व्यक्तिले साधुको रूप लिएर गोर्खा भाषाको विरुद्ध थुप्रै चेलाहरू बनाएर लिम्बू भाषा लिपि साहित्य र धर्म प्रचार प्रसार गर्दै सिकाउने काम गर्दै छ भनी धनकुटा गौडामा उजुरी परेपछि मनबहादुर थलङ र 24 जना चेलाहरूसहित विक्रम सम्वत 1972 21 गते लिम्बुवान मुलुक छोडी याङरूप च्याङथापु हुँदै फालेलुङ, नाङ्गी, पश्चिम सिक्किम, थाम्बोङ, दारमदेन पुगे।
पृष्ठ 12 मा भनेको छ र दाराम देन सेरोफेरोमा भाषा लिपि साहित्य धर्म संस्कृतिको प्रचारको काम गरे। आधुनिक लिम्बू भाषा शिक्षा परम्परा नेपालमा पहिला वैदिक शिक्षा वा गुम्बा शिक्षा जातीय समुदायमा प्रचलित परम्परागत शिक्षा चलिआएका थिए। जङ्गबहादुर राणा युरोप भ्रमण गरेर नेपाल फर्केर आएपछि पारिवारिक शिक्षाका लागि उनले अङ्ग्रेजी शिक्षा माध्यमको विद्यालय खोले, जसलाई पछि दरबार स्कुलका रूपमा चिनियो। उनले नेपालमा नयाँ शिक्षा वा आधुनिक शिक्षाको बीजारोपण गरेको मान्न सकिन्छ। आधुनिक शिक्षा परम्परा भन्नाले मन्दिर वा चर्चबाट अलग गरिएको र विशुद्ध शिक्षा आर्जनका लागि खोलिएका शिक्षालयबाट दिने शिक्षा पनि बुझिन्छ। गिनिस बुक अफ वर्ल्ड रेकर्डले सबैभन्दा लामो समयदेखि निरन्तर सञ्चालित विश्वविद्यालयको मान्यता दिएको खाराउनिन विश्वविद्यालय युनिभर्सिटी अफ अल खाराउनिन विश्वविद्यालय सन् 859 मा मोरक्कोमा स्थापित भएको थियो। आजको विश्वमा सबैभन्दा नामी मानिएको विश्वविद्यालय र अक्सफोर्ड र क्याम्ब्रिज क्रमशः सन् 1096 र 1209 मा स्थापित भएका थिए भने नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय विक्रम 2016 मा स्थापित भएको थियो। नेपालमा व्यावसायिक शिक्षकबाट पठन पाठन गर्ने गरी विद्यालय विक्रम 1910 तिर स्थापना भए पनि जनसाधारणका लागि यस्ता विद्यालयमा पहुँचको विस्तार 2007 सालको क्रान्तिपछि मात्र सम्भव भयो। सुरुमा विभिन्न स्कुलका पाठ्यपुस्तकहरू प्रयोग गरी नेपालका विभिन्न स्थानमा विद्यालयहरू च्याउसरी उम्रिए, तर सरदार रुद्रराज पाण्डेको सभापतित्वमा 2010 मा बनेको राष्ट्रिय शिक्षा आयोगले 2011 मा प्रतिवेदन पेश गरेपछि एक वार्षिक नीति लागू भयो। यसपछि मुलुकका कतिपय विद्यालयहरूमा चलिरहेका मातृभाषा शिक्षा कार्यक्रमहरू रोकिन पुगे। यसको एउटा उदाहरणको रूपमा आङसाराङ थुम्बुङ गाउँमा रहेको श्री जय नारायण आधार हाई स्कुलमा इमानसिंह चेम्जोङले पढाइरहनु भएको लिम्बू भाषा विद्यालयको स्थगनलाई लिन सकिन्छ। लिम्बू भाषामा औपचारिक शिक्षा परम्पराको थालनी साङ्गा छोलिङ गुम्बामा लाप्चाहरूसँगै लिम्बूहरूलाई बुद्ध धर्मको धार्मिक शिक्षा दिएको शिक्षण सिकाइको घटना लिम्बू जातिको शैक्षिक शिक्षा इतिहासको पछिल्लो कालको धार्मिक भए पनि संस्थागत प्रयास थियो, तर यसको नियत लिम्बूहरूको जेनोसाइड गर्नु थियो। लिम्बू भाषा शिक्षा प्रदान गर्ने प्रथम विद्यालय कालेबुङको निसाम हिम साङ्गा छोलिङ गुम्बामा बौद्ध धार्मिक शिक्षा दिइएको घटना करिब 200 वर्षपछि सन् 1938 मा लिम्बूहरूको आफ्नै पहलमा पहिलो लिम्बू भाषा पाठशाला निसाम हिम कालेबुङको डुङ्ग्रा बस्तीमा स्थापना बनेमफागो 1998 मा भएको थियो। यो विद्यालय दूरदर्शी तथा शिक्षासेवी सरदार मैतसिंह सुब्बा र अवकाश प्राप्त प्रहरी इन्सपेक्टर लालसिंह सुब्बाको पहलमा स्थापना भएको थियो। लिम्बू भाषा र लिपि पठन पाठन गराउनका लागि लाखबहादुर सुब्बा आङदेम्बे शिक्षक नियुक्त भएका थिए। लिम्बू शिक्षाको आधुनिक इतिहासका उनी नै प्रथम शिक्षक हुन्। प्रारम्भिक चरणमा लिम्बू समाजका दाताहरूको दातव्यबाट आर्थिक स्रोत जुटाइएको थियो भने स्कुल व्यवस्थापन समितिले नै यो स्कुल सञ्चालन गरेको थियो। तत्कालीन समयमा यस पाठशालालाई जम्बुक मेमोरियल चुम्लुङ स्कुल भनेर पनि चिनिन्थ्यो। यो पाठशाला सरकारी स्वामित्वमा अझै पनि अस्तित्वमा रहेको छ। हाल यस विद्यालयमा कक्षा 5 सम्म पठन पाठन हुन्छ। हाल आएर यस पाठशालामा लिम्बू भाषा भने पठन पाठन नभएरै अन्य विषयहरू पठन पाठन हुन्छ। यसो भए पनि स्थापनाकालदेखिको लिम्बू भाषाका प्रार्थना भने अझसम्म पनि सबै विद्यार्थीले हरेक दिन गाउने गर्दछन्। माथि सुरुमा उल्लेखित निसाममाङ सेवा सिक्किममा लिम्बू भाषाको औपचारिक शिक्षा लिम्बू जातिको माग अनुसार सन् 1966 मा सिक्किमका तत्कालीन 12औं छोग्याल अर्थात् राजा पाल्देन थेन्डुप नामग्यालले चोङ लिम्बू आरक्षित सिटको घोषणा खाम्दा 2013 गरेपछि सन् 1967 को आम चुनावमा उक्त सिटमा हर्कध्वज माङयुङ निर्विरोध निर्वाचित सुब्बा 2005 निर्वाचित भए। उनले लिम्बू भाषामा औपचारिक शिक्षा आरम्भ हुनुपर्ने माग सदनमा उठाएर सो मागलाई छोग्यालले
11 मार्च 1967 मा स्वीकृत गरे। यसपछि सन् 1968 देखि सिक्किमका विद्यालयहरूमा लिम्बू भाषामा कक्षा 2 सम्म पठन पाठन हुन थाल्यो। उक्त कक्षाहरूमा सन् 1951 मा इमानसिंह चेम्जोङ, पदमसिंह सुब्बा, मनबहादुर खाम्दा र अमिरण चेम्जोङले तयार पारेको तुम याक्थुङ साप्ला र निसिगेक साप्ला पुस्तकहरू पाठ्यपुस्तकको रूपमा प्रयोग गरिएको थियो। लिम्बू भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक स्तरीकरण गर्नको लागि सन् 1972 मा तत्कालीन रानी होप कुक नामग्यालकै अध्यक्षतामा पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण समिति गठन भएको थियो। त्यस समितिको सदस्यमा पदमसिंह सुब्बा, मनबहादुर खाम्दाग र पृथ्वीराज खेवा थिए। सिक्किममा नियुक्त प्रथम लिम्बू भाषा शिक्षक भने इच्छापूर्ण दास माङयुक थिए। कालेबुङमा स्थापित निसाम हिम जातीय सामाजिक प्रयासमा स्थापित लिम्बू भाषा विद्यालय थियो भने सिक्किममा आरम्भ भएका लिम्बू भाषा शिक्षा राजकीय स्वीकृतिबाट सुरु गरिएको थियो। नेपालमा लिम्बू भाषा शिक्षाको बिम्ब प्रतिबिम्ब। विक्रम सम्वत 2013-14 सालतिर इमानसिंह चेम्जोङले पान्थर आङसराङ थुम्बुङ गाउँमा रहेको श्री जय नारायण आदर्श आधार हाई स्कुलमा अवैतनिक शिक्षक याहाङ लाउती 2061 ले लेख्नु भएको छ का रूपमा पढाउनु भएको थियो। याहाङ लाउती 2062 ले तत्कालीन सरकारबाट स्वीकृति लिई विक्रम सम्वत 2012 देखि 13 सालसम्म कक्षा 1, 2 र 3 सम्म श्रद्धेय इमानसिंह चेम्जोङ भाषा शिक्षक भई लिम्बू भाषा र लिपि पठन पाठन गराउनु भएको ऐतिहासिक तथ्य पाइन्छ। पृष्ठ 134 मा लेख्नु भएको छ भनी उल्लेख गरिएको छ। यी भनाइका आधारमा नेपालको सरकारी पाठशालामा सबैभन्दा पहिला लिम्बू भाषा पठन पाठन भएको विद्यालय श्री जयनारायण आदर्श आधार हाई स्कुल र प्रथम शिक्षकको रूपमा इमानसिंह चेम्जोङलाई मान्न सकिन्छ। तर सरकारले 2011 सालको शिक्षा आयोगको प्रतिवेदनको सुझाव भाषिक एकरूपताको नीति कार्यान्वयन गरेपछि उक्त पाठशालामा लिम्बू भाषा पठन पाठन कार्य स्थगित भयो। यसको सहायक कारण इमानसिंह चेम्जोङ 2015 सालको निर्वाचनमा उम्मेदवार हुनुलाई पनि लिन सकिन्छ। 2017 सालपछि निर्दलीय पञ्चायती व्यवस्था लागू भई एक भाषा एक भेषको नीति मुलुकमा लागू भयो। यसरी राज्यको नीति भाषा बचाउनेतर्फ नभई विपरीततर्फ सञ्चालन भयो। अत सम्बन्धित पक्षबाट पनि संरक्षण नभएमा लिम्बू भाषा संस्कृति साथसाथै जाति नै विलुप्त हुने सम्भावना भएकोले लिम्बू भाषा र संस्कृति संरक्षण गर्न निरन्तर आवश्यक महसुस गरी 7 मार्च 1976 तदनुसार 24 फागुन 2032 सालमा पान्थरको याम्बोङमा वीर नेम्बाङको सभापतित्वमा एक सभा बस्यो। सो सभामा लिम्बू भाषा संस्कृति लोप हुने क्रम बढेकाले सो लोप भएमा जाति नै लोप हुने सम्भावना हुँदा लिम्बू भाषा र लिपि पठन पाठन गराउने सर्वसम्मत निर्णय भएर सो प्रयोजनका लागि फक्ताङलुङ निसाम हिम नामक विद्यालय याम्बोङमै स्थापना गरियो। तत्पश्चात सो विद्यालयमा इच्छुक विद्यार्थीले लिम्बू भाषा र लिपि पठन पाठन गराउनुको साथै लिम्बू भाषाबाट नाट्य सांस्कृतिक कार्यक्रम र अन्तर्क्रिया पनि गराउने काम सुरु भयो। लिम्बू भाषा लिपि पठन पाठन गराउने विद्यालय स्थापना भएको प्रचार भएपछि सो विद्यालयमा अध्ययन गर्न विद्यालयका आसपासका मात्र नभई टाढा टाढाका विद्यार्थीहरू पनि लिम्बू भाषा र लिपि अध्ययन गर्न आउने क्रम बढ्दै गयो। याङ लाउती 2013। उक्त विद्यालय तत्कालीन सिक्किमका सरकारी पाठशालाहरूमा पठन पाठन भइरहेको कक्षा 1 र 2 का श्रीजङ्ग सक्सक हुसिङ साप्पन जस्ता लिम्बू भाषाका पाठ्यपुस्तकहरू पठन पाठन गराइन्थ्यो। फक्ताङलुङ निसाम हिम र यसले ल्याएको सकारात्मक उपहारप्रति आहारिस र प्रतिशोध गर्नेहरू पनि समाजमा हुने नै भए। हुन त फक्ताङलुङ निसाम हिममा लिम्बू भाषाका साथै खस नेपाली र अङ्ग्रेजी भाषाका सामग्री पनि पठन पाठन हुन्थे। वीर नेम्बाङसँगको कुराकानीमा भनेको छ। तर विरोधीहरूले राजालाई मान्नु हुँदैन, देवनागरी लिपि र नेपाली भाषा पढ्नु पढाउनु हुँदैन, लिम्बू लिपि तथा भाषा मात्र पढ्नु पढाउनु पर्छ भनी अराष्ट्रिय गतिविधि हुँदैछ भनी तत्कालीन पान्थरका प्रमुख जिल्ला अधिकारी डम्बरवल्लभ भट्टराई समक्ष उजुरी पर्यो र उक्त शैक्षिक कार्यक्रमका अभियन्ता वीर नेम्बाङ सहित फक्ताङलुङ निसाम हिमका सञ्चालक समितिका सदस्यहरूका साथै सम्पूर्ण शिक्षकहरू गरी
18 जनालाई प्रशासनले पक्राउ गरी थुन्यो। 18 मे 1977 तदनुसार 5 जेठ 2034 सालमा उक्त विद्यालय पनि बन्द गराए। यसका साथै ताप्लेजुङ जिल्लाका तिरिङे गाउँ पञ्चायत अन्तर्गत श्रीजङ्गा युन्छो निसामहिम रात्रि पाठशालाका शिक्षक रामकुमार इजम सहित विद्यालय सञ्चालक समितिका सदस्यहरू र शिक्षकहरू समेत 12 जनालाई गिरफ्तार गर्न वारेन्ट जारी गरियो। पान्थर जिल्लाकै काफलबोटे गाउँ पञ्चायत अन्तर्गत शिवा खोला र रानीटार गाउँ पञ्चायत अन्तर्गत माकलुम्बाको पाठशालाहरूलाई पान्थरका प्रमुख जिल्ला अधिकारी सो विद्यालयहरू बन्द गर्ने आदेश दिई 2039 साल माघ 19 गतेबाट पान्थरका ती सबै विद्यालयहरू बन्द भए। जर्ज अर्वेलले आफ्नो एनिमल फार्ममा प्रयोग गरेको शब्द सापटे लिएर भन्ने हो भने पञ्चायतकालीन पहाडी खस आर्य शासकहरूले आफूले अधिक समान मोर इक्वल ठानेर खस आर्य भाषा धर्म र संस्कृति विपर्य समुदायलाई सबै समान हुन् तर केही अरूभन्दा बढी समान हुन्। All are equal but some are more equal than others भन्ने भनाइलाई पर्य विपर्य भाइस वर्षा रूपमा प्रयोग गरी काठमाडौँ उपत्यकामा नेवारी भाषा पठन पाठन भइरहेको बेला पूर्वमा लिम्बू भाषा पठन पाठनमा प्रतिबन्ध लगाएर लिम्बूहरूलाई तत्कालीन शासकले बी मात्र होइन सी ग्रेडका सौतापट्टिका सन्तानहरूलाई जस्तो व्यवहार गरे। लिम्बू भाषा शिक्षाको वर्तमान अवस्था। नेपालमा लिम्बू भाषाको पठन पाठन औपचारिक रूपमा कक्षा 5 सम्म भइरहेको छ। त्यो पनि समुदायको भरथेक र सक्रियतामा। बहुभाषिक शिक्षाको रूपमा लिम्बू भाषालाई माध्यमका रूपमा अपनाउन सकिने संवैधानिक तथा कानुनी व्यवस्था भए पनि व्यवस्थित रूपमा यो कार्यान्वयन हुन सकिरहेको छैन। उच्च माविका तहमा केही विद्यालयहरूमा लिम्बू भाषा पठन पाठन भए पनि यसले सरकारी मान्यता पाएको छैन। त्यसैले यो अनौपचारिक शिक्षाको रूपमा रहेको छ। 2069 मङ्सिर 5 गते नेपाल संस्कृत विश्वविद्यालयद्वारा गठित वार्ता समिति र सङ्घीय विद्यार्थी युनियन लिम्बू तथा लिम्बू विद्यार्थी मञ्च बीच धरानको पिण्डेश्वर विद्यापीठमा सम्पन्न सम्झौता अनुसार आगामी शैक्षिक सत्रदेखि लिम्बू भाषा पठन पाठन हुने भनिए तापनि त्यसको तयारी हुन सकिरहेको छैन। नेपालमा लिम्बू भाषा शिक्षाको दुरवस्था भए पनि सिक्किममा भने यस अघि नै स्नातक तहसम्म लिम्बू भाषा अध्ययन अध्यापन भइरहेकोमा सन् 2012 जुलाई महिनादेखि 3 वर्षे अनर्स तहको अध्ययन अध्यापन आरम्भ भएको छ। नेपालको लिम्बू भाषा शिक्षालाई निम्न उपशीर्षकमा उल्लेख गर्न सकिन्छ। मातृभाषा शिक्षा इच्छाधीन विषयका रूपमा। तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को भाग 3 मौलिक हक अन्तर्गत धारा 18(2) ले प्रत्येक समुदायले बालबालिकालाई प्राथमिक तहसम्म आफ्नो मातृभाषा शिक्षा दिने गरी विद्यालय सञ्चालन गर्न पाउनेछ भनी गरेको संवैधानिक व्यवस्थाका साथै शिक्षा ऐन 2028 को 7औं संशोधनको दफा 7(1) ले विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा हुनेछ तर प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिनेछ भनी व्यवस्था गर्यो। यिनै संवैधानिक तथा ऐनमा मातृभाषा पठन पाठनको लागि भएको व्यवस्थाका साथै तिलविक्रम नेम्बाङ बैरागी काइँलाको संयोजकत्वमा बनेको राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन 2050 को सुझावपछि प्राथमिक शिक्षा पाठ्यक्रम 2049 मा व्यवस्था गरिए अनुसार इच्छाधीन लिम्बू भाषा विषयको पाठ्यक्रम निर्माण कार्य 2052 बाट सुरु गरी 2054 पाठ्यक्रम निर्माण सम्पन्न भयो र त्यसपछि कक्षा 1 को पाठ्यक्रम आनीपान निर्माण भई 2055 मा प्रकाशित भयो। पाठ्यक्रम अनुवाद तथा समायोजन गर्ने विद्वानहरूमा गणेश इजम, दिलेन्द्र कुरुम्बाङ, राजेन्द्र जबेगु, तारामान मादेन, दिल्ली लिङदम र रणबहादुर लिम्बू थिए भने बैरागी काइँलाको संयोजकत्वमा अर्जुन लिम्बू, रणबहादुर म्याङ्बो, दिलेन्द्र कुमार सुब्बा र डिलिराम सुब्बाले कक्षा 1 को आनीपान किताबको लेखन गरेका थिए। कक्षा 5 सम्मको आनीपान पाठ्यपुस्तक 2059 सालमा तयार भएपछि त्योभन्दा माथिल्लो कक्षाका लागि ताकेता गरे पनि आनीपान पाठ्यपुस्तक नबनेको 1 दशक नै भइसकेको छ। मातृभाषा शिक्षा बहुभाषिक शिक्षाको रूपमा 2062-63 को ऐतिहासिक जनआन्दोलनपछि बनेको नेपालको अन्तरिम संविधान 2063 को भाग 3 को मौलिक हकको शिक्षा तथा संस्कृति सम्बन्धी हक धारा 17(1) मा प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ भनी व्यवस्था भएको छ। यसरी नै शिक्षा ऐन 2028
संशोधन 2063 को दफा 7(2) को खमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिनेछ भनी उल्लेख भएको छ। यसका साथै स्थानीय स्वायत्त शासन ऐन 2055 को नियमावली 2056, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना नेपाल 2001 देखि 2015, 3 वर्षीय अन्तरिम योजना 2064-65 देखि 2066-67 मा बहुभाषिक शिक्षा सम्बन्धी राष्ट्रिय तहमा नियमहरू निर्माण भई जारी भएर कार्यान्वयनमा रहेका छन्। विश्वव्यापी मानव अधिकार घोषणापत्र 1948, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि सङ्ख्या 169, बाल अधिकार सम्बन्धी अनुबन्ध 1989 लगायत अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौता नेपाल सरकारले गरेको र तिनको कार्यान्वयनमा प्रतिबद्धताहरू जाहेर गरेको छ। यिनले पनि नेपालमा मातृभाषा शिक्षा प्रदान गर्ने विषयमा सुनिश्चितता प्रदान गरेको छ। यिनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियम र प्रतिबद्धता अनुरूप विक्रम सम्वत 2064 सालदेखि 66 सालसम्म फिनल्यान्ड सरकारको सहयोगमा 6 जिल्ला कञ्चनपुर, पाल्पा, सरुवा, धनकुटा, सुनसरी र झापाका 8 भाषा राणा थारू, पाल्पा मगर, रसुवा तामाङ, अठपरिया राई, पूर्वेली थारू र उराव राजवंशी र सन्थाल र 7 वटा विद्यालयहरूमा पाइलट परीक्षण गरी बहुभाषिक शिक्षा लागू गर्ने उद्देश्यका साथ नेपाल सरकारले बहुभाषिक शिक्षा निर्देशिका 2066 जारी गरिसकेको छ। सन् 2015 सम्म 7500 विद्यालयमा बहुभाषिक शिक्षा लागू गर्ने योजना समेत नेपाल सरकारबाट बनेर कार्यान्वयन भएको भए पनि लिम्बू भाषामा बहुभाषिक शिक्षाको कार्यक्रम लागू हुन सकेको छैन। 2068 मा पूर्वाञ्चलका सबै जिल्लाहरूमा लिम्बू भाषा शिक्षकहरूले बहुभाषिक शिक्षाका लागि शिक्षक तालिम लिएका थिए, तर अहिले पनि दोस्रो चरणको तालिम इटहरीको शिक्षक तालिम केन्द्रमा 2069 फागुन 13 देखि चैत्र 3 सम्म चलेको थियो। बहुभाषिक शिक्षाले क अनौपचारिक शिक्षा र ख औपचारिक शिक्षा दुवैलाई समेट्छ। औपचारिक शिक्षामा पनि अ विषयको रूपमा मातृभाषा र आ शिक्षाको माध्यमको रूपमा मातृभाषाको रूपमा भाषा विषय बाहेक सबै विषय पठन पाठन गर्ने कानुनी व्यवस्था भएको छ। बहुभाषिक शिक्षाले शिक्षाको माध्यमको रूपमा मातृभाषालाई प्राथमिकता दिएको छ, तर मातृभाषी विद्यार्थी तथा समुदायका लागि निकै प्रगतिशील बहुभाषिक शिक्षा नीति तथा कार्यक्रम निम्न कुराको शिकार भएको छ। मातृभाषी समुदायलाई बहुभाषिक शिक्षाको मर्म र महत्त्व बुझ्न नसक्नु। अर्को छ बहुभाषिक शिक्षा इतरका जसरी पनि यसलाई विफल बनाउन लाग्नु। अर्को छ सरकार केन्द्रीकृत हुनु र प्रतिबद्धता जनाए पनि कार्यान्वयन नहुनु। अर्को छ पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण साथै शिक्षक नियुक्ति र तालिम दिने विषयमा स्पष्ट व्यवस्था नहुनु, अर्थात् यी विषयले सरकारको नियमित कार्यक्रमको रूप नलिनु। लिम्बू भाषामा औपचारिक शिक्षा किराँत याक्थुङ चुम्लुङले तरङ र चोलुङ प्रथम संस्करण 2054 विश्व शिक्षाको सहयोगमा जस्ता औपचारिक शिक्षाका पुस्तकहरू निर्माण गरी लिम्बू भाषामा अनौपचारिक शिक्षा सञ्चालन गर्ने काम गरेको थियो। अनौपचारिक शिक्षा केन्द्र सानो ठिमीले 2067 मा साङलाम नामक अनौपचारिक शिक्षा आधारभूत साक्षरता पाठ्यपुस्तक तथा साङलाम सहयोगी पुस्तक निर्माण भई तेह्रथुम लगायतका केही जिल्लाहरूमा पठन पाठन भइआएको छ। लिम्बू भाषा शिक्षाका लागि प्रयासरत संस्थाहरू। लिम्बू भाषा शिक्षाको पहल गर्ने प्रथम संस्था 26 जुलाई 1925 मा कालेबुङमा स्थापित याक्थुङ हाङ चुम्लुङ हो। यसरी नै नेपालमा लिम्बू भाषामा औपचारिक शिक्षा सञ्चालनका लागि पहल गर्ने लिम्बूजन्य संस्थामा किराँत याक्थुङ चुम्लुङ 2047 पढ्न आउँछ। यसरी नै चुम्लुङले लिम्बू भाषा इच्छाधीन विषयका रूपमा पठन पाठन गर्नका लागि पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक निर्माण, शिक्षक तालिम, पाठ्यपुस्तकहरूको व्यवस्थापन, स्थानीय विद्यालयहरूमा स्वयंसेवी शिक्षकहरूलाई न्यूनतम पारिश्रमिक व्यवस्थापनका लागि पनि कार्य गरिआएको थियो। यसरी नै किराँत याक्थुङ चुम्लुङले वैरागी काइँलाको संयोजकत्वमा तथा प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशीको अतिथि सदस्यतामा लिम्बू भाषाको आइए को नमुना पाठ्यक्रम निर्माण गरी 2059 साल असोज 7 गते श्री मन्जुल याक्थुङबाको अगुवाईमा मानविकी तथा सामाजिक शास्त्र संकाय डिन मार्फत त्रिभुवन विश्वविद्यालयमा पेश गर्ने काम गर्यो। विक्रम सम्वत 2062 साल वैशाख 28 गते लिम्बू सहित 5 भाषा तामाङ, शेर्पा, भोजपुरी र अवधीमा आइएमा पठन पाठनका लागि स्वीकृति दिए पनि पाठ्यक्रमले अन्तिम रूप नदिँदै आइए तह फेज आउट भयो। पछिल्लो समयमा लिम्बू विद्यार्थी मञ्च
2062-63 ले पनि लिम्बू भाषा शिक्षाका लागि पाठ्य पुस्तक विकास केन्द्रमा माग पेश गर्दै कक्षा 6 देखि 10 सम्मको आनीपान पाठ्यपुस्तक निर्माण गरी लागू गर्न फेरि माग गरिआएको छ। यसरी नै कक्षा 11 र 12 मा लिम्बू भाषा पठन पाठनका लागि उच्च माध्यमिक शिक्षा परिषदमा माग पत्र पेश गर्ने र डेलिगेसन जाने काम पनि लिम्बू विद्यार्थी मञ्चले गरेको छ। लिम्बू विद्यार्थी मञ्चले कक्षा 6 देखि 12 सम्मको लिम्बू भाषाको पाठ्यक्रम निर्माणका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँग सहकार्यमा 2068 सालमा गोष्ठी आयोजना गरी प्रस्तावित पाठ्यक्रम बनाई छलफल समेत गर्यो, तर त्यसपछि भने यो विषयले प्राथमिकता पाएको छैन। यसरी नै बहुभाषिक शिक्षक सङ्गठन नेपाल स्थापना 2065 ले लिम्बुवानका सबै जिल्लाका विद्यालयहरूमा लिम्बू भाषामा बहुभाषिक शिक्षा अविलम्ब सञ्चालन गर्नका लागि 19 बुँदे माग राखी तत्कालीन शिक्षा मन्त्री समक्ष 2068 मङ्सिर 5 गते माग पत्र पेश गरी विभिन्न विषयमा ताकेता गरिरहेको छ। उक्त माग पत्रको स्थानीय विकास मन्त्रालय, हरिहर वन, क्षेत्रीय शिक्षा निर्देशनालय धनकुटा, शिक्षा विकास सानोठेमी, शिक्षा कार्यालयहरू, सबै राजनीतिक दलहरू, किराँत एक्सन जुब्लु नेपाल, आदिवासी जनजाति महासङ्घ नेपाल, पत्रकार महासङ्घ, केन्द्रीय समिति लगायतलाई बोधार्थ दिएको थियो। अबको बाटो। मुलुक संघीयतामा नगएसम्म बहुभाषिक शिक्षा मातृभाषा शिक्षाका लागि सबैभन्दा उत्तम विकल्प हो। मुलुक संघीयतामा गएपछि राज्यको कार्यालय भाषाका रूपमा लिम्बू भाषाले मान्यता पाएपछि स्वाभाविक रूपमा अहिले देखिएका धेरै समस्याहरू हल हुने नै छन्। जसरी सिक्किममा लिम्बू भाषा शिक्षाको समस्याहरू हल भएका छन्। हाम्रो लक्ष्य भनेको लिम्बू भाषाले खस नेपाली भाषाले लिएको हैसियत पाउनुपर्छ भन्ने नै हो। शिक्षामा होस् या प्रशासनिक प्रयोगमा होस्, तर वर्तमान अवस्थाका लागि भने हालसम्म प्राप्त भएको र झिनो भए पनि व्यवहारमा रहेको विकल्पमध्येका उत्तम विकल्प बहुभाषिक शिक्षा माध्यमको रूपमा, विषयको रूपमा, अनौपचारिक शिक्षाको रूपमा लाई भरपूर रूपमा प्रयोग गर्नु नै बुद्धिमानी हुनेछ। यसका लागि राज्य र सामाजिक सङ्घ-संस्थाहरूले निश्चित दायित्व निर्वाह गर्नुपर्छ, जसले गर्दा बहुभाषिक शिक्षाको प्रभावकारी कार्यान्वयन सम्भव हुन्छ। अमृत योजना 2069 का अनुसार बहुभाषिक शिक्षा विस्तारका लागि राज्य र राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ-संस्था र जातीय भाषिक सङ्घ-संस्था र समुदायको दायित्व निम्न अनुसार हुन आउँछ। राज्यको दायित्वहरू निम्न अनुसार छन्। 1. बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 सो वर्षको चैत्र 2066 मा जारी भएको हो। यो निर्देशिकाको कार्यान्वयन अब के कसरी गर्ने? यसमा नेपाल सरकार र राष्ट्रिय निकायहरू, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान नेपाल, आदिवासी जनजाति महासङ्घ, युनेस्को, युनिसेफ, दात्री निकाय, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ-संस्था, मातृभाषी सङ्घ-संस्था आदि सबैलाई समावेश गरेर कार्यान्वयनका लागि पहल गरिनुपर्दछ। 2. भाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 अनुरूपका शिक्षा ऐन 2028 नियमावली 2063 सहित तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 विद्यालयी शिक्षा पाठ्यक्रम आदि परिमार्जन गर्न पहल गरिनुपर्छ। नम्बर 3. जिल्ला पाठ्यक्रम समन्वय समिति र स्रोत केन्द्र व्यवस्थापन समितिलाई निर्देशिका अनुरूप गठन गर्न पहल गरिनुपर्छ। 4. निर्देशिका अनुरूपको राष्ट्रिय बहुभाषी शिक्षा निर्देशक समिति, जिल्ला पाठ्यक्रम समन्वय समिति र स्रोत केन्द्र व्यवस्थापन समिति यथाशीघ्र गठन गरिनु आवश्यक छ। बहुभाषिक शिक्षा अनुकूलका राष्ट्रिय भाषा नीति बनाउन यथाशीघ्र पहल गर्नुपर्दछ। 6. नेपालको संविधान, ऐन, कानुन तथा नीति तथा कार्यक्रम ILO महासन्धि 169 र UNDRIP अनुरूप बनाउन पहल गरिनुपर्दछ। 7. निर्देशिका अक्षरशः कार्यान्वयनका लागि सम्बन्धित सरकारी निकायहरूलाई उत्प्रेरित तथा प्रोत्साहित गरिनुपर्दछ। नम्बर 8. राष्ट्रिय योजना आयोगको नयाँ 3 वर्षीय योजनामा बहुभाषिक शिक्षा कार्यान्वयन सुनिश्चितताका लागि आवश्यक पहल गरिनुपर्दछ। नम्बर 9. बहुभाषिक शिक्षा प्रारम्भ गर्न मातृभाषा जान्ने स्थानीय शिक्षक नियुक्तिलाई प्राथमिकतामा राख्नुपर्दछ। 10. बहुभाषिक शिक्षा
प्रति रहेको नकारात्मक धारणालाई फेरेर सकारात्मक धारणा बनाउन सबै तहमा एटिच्युड चेन्ज व्यवहार परिवर्तन गर्ने तालिमको व्यवस्था गरिनुपर्दछ। 11 बहुभाषिक शिक्षा कार्यान्वयनको लागि सबै तहको स्टेक होल्डर सहभागी हुने गरी यसै शैक्षिक वर्षभित्र राष्ट्रिय स्तरको परामर्श गोष्ठी गर्नु आवश्यक छ। 12मा निर्देशिकाले निर्देशित गरेको कदमहरूबारे केन्द्रीय तथा जिल्ला तहमा छलफल कार्यक्रम गरिनु आवश्यक छ। बहुभाषिक शिक्षा विस्तारका राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ-संस्था र जातीय भाषिक सङ्घ-संस्था र समुदायको दायित्व। 1 नम्बरमा छ नयाँ संविधानमा बहुभाषिक शिक्षालाई समेत मौलिक हकको रूपमा स्थापित गर्न पहल गरिनुपर्दछ। 2 बहुभाषिक शिक्षा नीति निर्माणमा युनेस्को, युनिसेफ, आइएलओ जस्ता राष्ट्रसङ्घीय संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहेकोले यसको कार्यान्वयनमा पनि ती सङ्घ-संस्था र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ-संस्थाको सक्रियता स्थानीय तहसम्म पुग्न आवश्यक छ। 3 नेपालको शैक्षिक प्रणालीको विभिन्न अङ्गको रूपमा बहुभाषिक शिक्षा रहेकोले यसको व्यापक कार्यान्वयनको लागि दात्री निकायहरूको भूमिका महत्त्वपूर्ण रहेकोले ती संस्थाहरूको यसतिर अर्थपूर्ण ढङ्गले उन्मुख हुन आवश्यक छ। बहुभाषिक शिक्षाबारे जानकारी अभियानकै रूपमा सञ्चालन गरिनुपर्दछ। यसको लागि नेफडिनले सक्रिय पहल लिनु आवश्यक छ। 5 बहुभाषिक शिक्षालाई व्यापक बनाउन बहुभाषिक शिक्षा समाज, बहुभाषिक शिक्षा सञ्जाल जस्ता संस्था निर्माण गरेर कार्यक्रम कार्यान्वयन गर्नुका साथै सरकारी र गैर सरकारी र राष्ट्रिय सङ्घीय सङ्घ-संस्थाको कार्यक्रम कार्यान्वयन गर्नुका साथै सरकारी र गैर सरकारी सङ्घीय सङ्घ-संस्थाको कार्यक्रम तथा कार्यान्वयन पक्षलाई वाचडगको रूपमा भूमिका निर्वाह गर्न आवश्यक छ। लिम्बू भाषा पठन पाठनलाई व्यवस्थित गर्नका लागि किराँत चुम्लुङ लिम्बू विद्यार्थी मञ्च जस्ता संस्थाहरू निरन्तर रूपमा लागि पर्छ। कामका प्राथमिकताहरूमा कक्षा 6 देखि 8 को पाठ्यपुस्तक निर्माण, 9 देखि 12 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण र कार्यान्वयनका लागि समर्पित हुनुपर्दछ। 2059 सालदेखि स्थगित रहेको त्रिभुवन विश्वविद्यालय लिम्बू भाषा पठन पाठनको निम्ति गरिनुपर्ने प्रयासलाई पुनः आरम्भ गरिनुपर्दछ। यस कार्यलाई संस्कृत विश्वविद्यालय जस्ता अन्य सरकारी विश्वविद्यालयहरूमा लिम्बू भाषा पठन पाठनको लागि प्रयास गरिने पर्दछ। निष्कर्ष औपचारिक लिम्बू भाषा शिक्षाका लागि विगत 75 वर्ष सन् 1938 देखि निरन्तर प्रयासहरू भइरहेका छन्। अवश्य पनि अपेक्षा गरिए जस्तो हासिल हुन सकेको छैन। यसो हुनुमा विभिन्न राजनीतिक परिवेश र सांस्कृतिक चेतना अभावको परिणाम स्वरूप लिम्बू समुदाय निर्णय गर्ने तह, राजनीतिक तहमा प्रशासनिकमा पुग्न नसक्नु सबैभन्दा ठूलो समस्याका रूपमा रहेको छ। यसमा सुधार ल्याउने प्रतिबद्धताका लागि शिक्षाविद अमृत योजनले भन्ने गरेको मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने र यहाँ नगरे कहाँ गर्ने भन्ने कथनलाई सामूहिकतामा विश्वास गर्ने लिम्बूहरूले यस्तो प्रतिबद्धता व्यक्त गरी व्यवहारमा उतार्नु नितान्त आवश्यक छ कि हामीले हाम्रो भाषाको लागि काम नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, यसका लागि हाम्रा संस्थाका बरालिएका दैनिकीमा परिवर्तन हुनुपर्छ र निर्दिष्ट कामहरूमा शिक्षा पर्नु अनिवार्य छ। अरूले निर्माण गरेको प्रारूपमा काम गरेर हामी कहिल्यै विजयी हुन सक्दैनौँ। अरूले खनेको बाटो हिँडेर हामी हाम्रो चोर्लुङमा पुग्न सक्दैनौँ। हाम्रो विजय यात्राका लागि हाम्रै भाषा शिक्षा चाहिन्छ। यो कुरा सम्बन्धित समुदायका अगुवाहरूले बुझ्नुपर्छ र सोही अनुसार अघि बढ्नुपर्छ भने हाम्रो राज्यले पनि यसका लागि मार्ग प्रशस्त गर्नुपर्छ। नोट: यो लेख लिम्बू विद्यार्थी मञ्चको 15 स्थापना दिवसको उपलक्ष्यमा 6 चैत 2069 त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा आयोजित लिम्बू भाषा शिक्षाको इतिहास र भाषिक आन्दोलन विषयक सेमिनारमा प्रस्तुत कार्यपत्र हो। सम्पादक मण्डल: प्राकृतिक तत्त्व वा वस्तुहरू जस्तो आकाश, धरती, घाम, जुन, आगो, पानी, खोला, नदी, पोखरी, बुटी वृक्ष आदिलाई दैविक शक्तिको रूपमा मानी पूजाआजा गर्ने पद्धतिलाई हाइरोफेनी भनिन्छ। यो माथि भनिन्छ हैन। त्यसै गरी भगवान र देवी देवताको प्रतीकका रूपमा मूर्ति
मूर्ति माङहिम मन्दिर गुम्बा मस्जिद चर्च आदि स्थायी रूपमा पदस्थापन गरी पूजा अर्चना वा प्रार्थना गर्ने पद्धतिले थियो फेनि भनिन्छ भनेर चाहिँ यस लेखमा लेखिएको छ भन्दै यो लेख यहाँ समाप्त भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। सेवा रौँ।